र अहिले बर्खाको पानीले गर्दा बाटोघाटोहरू पनि धेरै चिप्लो भएको छ। हिँड्नु पनि अप्ठ्यारो छ। अहिले र स्वागत छ साथीहरू आजको छोटो भिडियोमा। र आजको छोटो भिडियोमा म तपाईँहरूलाई यहाँको सुन्तला बगान र यहाँको पाहाडको साना घरहरू देखाउने छु। र तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेमा मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र सुरु गर्दैछु आजको भिडियो। र यहाँ हेर्नुहुँदैछ सुन्तला बगान। अब नोभेम्बर डिसेम्बरको टाइममा यो सुन्तलाहरूले फल्छ, लटरम्म फल्छ। जति बेला यहाँनिर सुन्तलाहरूले बगानमा फल्छ त्यति बेला यो बगानहरू पनि हेर्नुको लायक देखिन्छ, धेरै रमाइलो देखिन्छ। र फोटोग्राफी गर्ने र भिडियोग्राफी गर्नेको यहाँ भिड लाग्छ। त्यति बेला यो सुन्तलाहरू पनि मार्केटमा जान्छ, बिक्री हुन्छ। र अहिले त अगस्तको टाइममा भर्खर चिचिला लाग्दछ है सुन्तलाहरूले। र च्यानललाई सब्सक्राइब गरिराख्नु होला कि किनकि नोभेम्बर डिसेम्बरको टाइममा जब यहाँ सुन्तलाहरू लटरम्म फल्छ त धेरै रमाइलो देखिन्छ बगानहरू। सुन्तलाको साथसाथमा यहाँनिर किचन गार्डनमा धेरै प्रकारको अर्ग्यानिक खेतीहरू हुन्छ, केरा, अमरुद, अम्बक, एभोकाडा। र यहाँको सानो घरहरू पनि हेर्नुहुँदैछ, हाम्रो पाहाडको घरहरू। र बाटोघाटोहरू पनि धेरै चिप्लो भएको छ पानीले गर्दाखेरि। तर घरको आँगनमा फुलहरू पनि रोपिएको छ, हेर्नुहुँदैछ। र यस्तै नेचरल कुराहरू, ब्युटिफुल प्लेसहरू हेर्नु चाहनुहुन्छ भने भिडियोमा बनिरहनु होला। र यहाँनिर बगानमा धेरै अर्ग्यानिक खेतीहरू पनि लगेको छ, यो चियापत्ती पनि रोपिएको छ है। र यहाँ एभोकाडोले पनि फर्दछ है। एभोकाडोले फल्दछ र यहाँ अनारस पनि हेर्नुहुँदैछ है। यो आज गोजु भएन। यहाँ फुलहरू रोपेको छ आँगनमा, हेर्नुहुँदैछ है सिनेरी फुलहरू। यो अम्बक र अब यो अक्टोबर नोभेम्बर खानेको लायक हुन्छ यो अम्बक पनि। फल्दैछ अम्बकले।